अहिले बिहानको 7 बज्यो। यहाँको माहौल यस्तो छ, जाडो, अँधेरो, प्योर लोकल स्टाइल। यो देखेको घर चाहिँ मेरो हो। अब मेरो अर्को पुरानो घर जाने होइन, म जन्मेको हुर्केको त्यही हो। अहिले चाहिँ त्यसको अवशेष मात्रै होला बाँकी अलिअलि। यो चाहिँ टौवा परालु गाईबस्तुलाई बिस्तारै बिस्तारै डेभलपमेन्ट हुँदैछ। घरहरू पनि लगभग बाक्लै भइसक्यो यतातिर। यो म जन्मेर हुर्केको घर। यहाँ चाहिँ पहिला मेरो कोठा हुन्थ्यो। यो ठाउँमा चाहिँ यति स्पेसमा यो यहाँबाट यहाँसम्म अनि यति कोठा हुन्थ्यो। त्यहाँनिर टेबल हुन्थ्यो, खाट यहाँनिर हुन्थ्यो। अहिले खै केही पनि छैन। यो चाहिँ यसमा चाहिँ भान्सा थियो, यहाँनिर किचन। अहिले अवशेष मात्रै छ, केही छैन। त्यही घर मलाई हुर्काएको घर यही। यहाँनिर चाहिँ गोठ हुन्थ्यो पहिला। त्यहाँ धारो छ अघि नै। घरहरू पनि बिस्तारै बन्दै रहेछन्। चराहरूको आवाज कति मिठो सुनिन्छ गानमा। गाउँघरको स्पेसल भने यो सफा सुच्चा हावा, चराहरूको चिरबिर हो। यहाँ पहिला चाहिँ पुरै जङ्गल हुने गर्थ्यो, पुरै जङ्गल थियो यहाँनिर, केही पनि थिएन। यो पछि चाहिँ प्लटिङ बनायो, अहिले चाहिँ घरहरू पनि बन्यो। यो बोटलाई चाहिँ हामीले टिप भन्छौँ होइन। यो चाहिँ खासमा व्यावसायिक रूपमा गरेको हो। यो चाहिँ बेच्दो रहेछ, यसको काठ बिक्दो रहेछ, महँगो बिक्दो रहेछ। अब अन्त त के भन्छन् थाहा छैन, तर यसलाई चाहिँ टिप भन्दो रहेछ कतिले। यो चाहिँ हाम्रो छिमेकी दाइले व्यावसायिक रूपमा लगाउनु भयो यो चाहिँ।
कस्तो लाग्यो त मेरो गाउँ राम्रो छ होइन त ए जाडो छ अहिले चाहिँ वाइल्ड नि चराहरू बस्छ क्या चराहरू चाहिँ अझै स्पेसल चैत वैशाख अनि जेठतिर यति 3टा महिनामा चाहिँ थरी थरीको चराहरू आउँछ यहाँबाट धेरै टाढा टाढाबाट चराहरू आउँछ अझै चराहरू हेर्नलाई चाहिँ अझै नेसनल पार्कको साइडतिर जानुपर्छ साइट सिन गर्नलाई देखिन्छ राम्रो राम्रो चराहरू देखिन्छ कहिले नदेखेको चराहरू हर्नबिलहरू त्यसपछिबाट आएर सनबर्डहरू यस्तो यस्तो देख्छ साइट सिन गर्नको लागि चाहिँ राम्रो छ यो ठाउँ चाहिँ यहाँ चाहिँ पहिला पुरै जङ्गल हुन्थ्यो म पढ्नलाई चाहिँ प्रायः जस्तो यतातिर आउँथेँ मान्छेहरूको आफ्नो हेबिट हुन्छ कोहीले साइलेन्टमा बसेर पढ्छ कोहीले बोलेर पढ्छ मलाई अझै याद आउँछ क्या मेरो बचपन त यहीँ बित्यो अब 25-26 वर्ष 25-28 वर्ष 28 वर्षको जिन्दगी यहीँ काटियो यो घरमा